हेलो साथीहरू नमस्ते अनि वेलकम ब्याक टु माई युट्युब च्यानल। यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नभुल्नु र यदि तपाईँ यस भिडियोलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने प्लिज लाइक एन्ड सेयर गर्न नभुल्नु। म आज तपाईँहरूलाई साउदीको म आफ्नो पनि देख्नु पर्यो नि अब मरेको साथीहरू आज म तपाईँहरूलाई चाहिँ साउदीमा रहेको मेट्रो रेलको बारेमा जानकारी गराउन गइरहेको छु। यो चाहिँ साउदीको रियादमा अवस्थित ब्लू लाइन मेट्रो रेलमा सवार गरेर चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जाँदैछौँ र यसमा बस्दा यसमा यात्रा गर्दाखेरि देखिने दृश्यहरू यस मोबाइलमा क्याप्चर गरेर तपाईँहरूलाई देखाउनै अगाडि बढ्नेछौँ है त। तपाईँहरू भिडियो अन्तिमसम्म हेर्नुहोला नभुलिकन। उयो पनि छ नि त उभिने हो कि बस्ने हो उभिने हो कि बस्ने हो ल भिडियो खिच्नु यसो बसेको म यहाँ बिचमा बस्छु तिमी खिच्छ यो भिडियो त म त त्यति साह्रो भइ पाउँदैन यसले खिच्छ त खिच उभिएर पनि खिच्छ हजुर। अब यहाँबाट मिल्दो रहेछ बजट जोडेको भन्दा नि लामा आँटेको भिडियो खिचेको रहन्छ। तिम्रो त त्यही हो जहिले पनि कपाल काट्यो भने ला यहाँ त जिरै रहेछ भन्छ कहिले दुर्गाको पैसा ला खिच्यो भने अब हाम्रो ट्रेन चाहिँ माटो मुनि जान्छ जमिन मुनि होइन। अब अन्डरग्राउन्ड आउनु हुँदैछ प्रायः मान्छे लाउडली बोलिरहेको साले गरेको मान्छेहरू साइलेन्ट बसिरहेको छ बोल्ने आदत भएको मान्छेहरू लाउडली बोलिरहेको छ। कुरो सही हो। हाम्रो मेट्रो चाहिँ जमिन मुनि जाँदैछ अरे जमुनिया गाउँको नवलपरासीको र हामी त्यो जमिन मुनि झरिसकेको अवस्था छ होइन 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 ए होइन हाम्रो ट्रेन चाहिँ जमिन मुनि छिरो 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 लाइट कहाँको लाइट जमिन मुनि छिर्यो। कतिमा पुग्यो बाबा लो यो खिच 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 अट्यो तपाईँ यो भेडाले हो त मैले खिचेको यो त
सुबासेको टाउकै देखिँदो रहन्छ होइन अनि प्रोफेसनल क्यामेराम्यान यस्तै हो नि त यहाँनिर हामी चाहिँ नेसनल म्युजियम अफ बथा साउदी अरबको स्टेसनमा बोलिसकेको अवस्था छ होइन ठ्याक्कै अगाडि रहेछ नि त झोलाले मिलेन ल ल ल मैले त पर्सनली खिचिदिएको छु ल यो फोटोबाट हान्न ल खिच्नु तपाईँहरूले त खिचिदिएको छ त मजाले के भिडियो हो यो ओहो कति हेन्सी देखिएको यार मान्छे त यार आमामामामा यो त मोबाइल यस्तो राम्रो हेन्सी हो कि मान्छे यति हेन्सी हो यार घुमाउनु पनि मोबाइल यो त यति होइन देखाउनु त देखाउनु लागि तर यति हेन्सी मान्छेबाट त मलाई त हटाउनै मन लागेन यार हो के खाएर यति हेन्सी हुन्छ Transportation Center. आई होप तपाईँहरूलाई यो भिडियो मन पऱ्यो होला तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने केही जानकारी पाउनुभयो भने पक्कै पनि लाइक कमेन्ट र सब्सक्राइब गर्न फेरि पनि म नयाँ नयाँ भिडियोहरू उपस्थित हुनेछु हस् त धन्यवाद बाई बाई Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left.